हरि ओम। मंगलम भगवान विष्णु मंगलम मधुसूदन मंगलम ऋषिकेशोऽयं मंगलाय तनो हरि। सुस्वागतम एवं नमस्कार समादरणीय श्रोतावृन्द। जनजन को बोली नागरिक एफएम 107.5 मेगाहर्ज को प्रातकालीन प्रत्यक्ष प्रसारण धार्मिक कार्यक्रम भक्ति सागरमा भक्तिपूर्वक नमन गर्दछौं। प्राविधिक मित्र अजित राजवंशीको साथमा यो कार्यक्रम प्रस्तुता शान्तिदाता माधव दास। समादरणीय श्रोतावृन्द, आज प्रस्तुत हुने विषयहरू रहेका छन् पञ्चाङ्ग सम्बन्धी जानकारी, सन्त महापुरुषहरूका प्रेरणादायी अनमोल वचन, श्रीमद् भगवत गीता तथा वैदिक प्रसङ्ग र साथमा केही सुमधुर भजनहरू। सर्वप्रथम पञ्चाङ्ग सम्बन्धी जानकारी प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको पञ्चाङ्ग विक्रम सम्वत 2077 साल श्रावण महिनाको 16 गते, तदनुसार 31 जुलाई 2020, सूर्य दक्षिणायन, वर्षा ऋतु, प्रमादी नाम संवत्सर, श्रावण शुक्ल पक्षको द्वादशी तिथि आज शुक्रबार, ज्येष्ठा नक्षत्र, ऐन्द्र योग, बवकरण, आनन्दादि योगमा चर योग, चन्द्रमा वृश्चिक राशिमा, नेपाल सम्वत रहेको छ 1140। सूर्योदय आज हुनेछ 5:27 भने सूर्यास्त साँझ 6:52 हुनेछ। यो थियो आजको पञ्चाङ्ग सम्बन्धी जानकारी। अबको प्रस्तुति सन्त महापुरुषहरूका प्रेरणादायी अनमोल वचनको। अनमोल वचन। सर्पलाई दूध पिलाए पनि उसको केवल विष नै बढ्छ। त्यस्तै मूर्खलाई यदि उपदेश नै दिइरहने हो भने केवल उसको क्रोधको प्रकोप बढ्दछ, त्यसले उसलाई शान्त पार्दैन। चाणक्य पण्डित। विशेष गरी यस कलियुगका सर्वसाधारण मानिसहरू भगवान श्रीकृष्णका बहिरङ्ग शक्तिबाट मोहित छन् र उनीहरूलाई के भ्रम परेको छ भने भौतिक सुख सुविधाहरूको प्रगतिले नै हरेक मानिस सुखी हुन सक्दछ। श्री श्रीमद् एसी भक्ति वेदान्त स्वामी प्रभुपाद। समादरणीय श्रोतावृन्द, यो थियो सन्त महापुरुषका प्रेरणादायी अनमोल वचन। अब पालो भएको छ एउटा सुमधुर भजन श्रवण गर्ने। समादरणीय श्रोतावृन्द, यो सुमधुर भक्ति गीत पछि यहाँहरूलाई पुनः स्वागत गर्दै आजको प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय श्रोतावृन्द, आज मैले एउटा यो समय सान्दर्भिक प्रसङ्गलाई लिएर आएको छु यहाँहरू समक्ष कि जो हामीले अहिले समाजमा देखिरहेको क्वारेन्टाइन भन्ने जुन अहिले हामीले देखिरहेको छौँ, भोगिरहेको छौँ, त्यो यो क्वारेन्टाइनको विषयमा। त क्वारेन्टाइन भनेको के हो र हाम्रो वेदले यसलाई कति स्वीकार गरेको रहेछ, वेदको विज्ञानलाई हामी यसमा तुलनात्मक रूपमा आज चर्चा गर्नेछौँ।
र चर्चा गरेर हामी बुझ्न सक्छौँ। विभिन्न जति पनि हामीले जस्तो विगतको दिनमा मैले धर्मको परिभाषा दिने प्रयास गरेँ, किनकि हाम्रो छोटो समयमा यो ठुलो परिभाषा दिनलाई सम्भव हुँदैन। यो विशेष गरी चाहिँ बृहत रूपमा आम्ने सामने बसेर छलफल गऱ्यौँ भने छिटो बुझ्न सकिन्छ। त्यसैले यो क्वारेन्टाइन भनेर हाम्रो जो वैदिक परम्पराको यो विज्ञान हो। कसैले भन्न सक्छ म यो मेरो धर्ममा यो क्वारेन्टाइन भन्ने शब्द छैन, म मान्दिनँ, अर्थात् म यो धर्मको मान्छे हुँ, मलाई यो जरुरत छैन। तर आज कुन धर्मलाई फलो गर्ने व्यक्ति क्वारेन्टाइनमा बसेको छैन? प्रश्न चिन्ह उठ्छ नि। त क्वारेन्टाइन सम्बन्धी जो हाम्रो यो वैदिक विज्ञान छ, म हजुरहरू समक्ष यो पेश गर्न चाहन्छु। जुन यो 14 दिन क्वारेन्टाइन बसिन्छ, हाम्रो वेदको नियम अनुसार घरमा कसैको कुनै पनि कारणवश देहावसान भयो, देहत्याग गर्नुभयो कसैले भने हामी 13 दिनसम्म घरमा होम क्वारेन्टाइन बस्छौँ। कोरा बस्नु भनिन्छ त्यसलाई, कोरा बस्नु भनिन्थ्यो। त कोराबाटै अहिले हेर्नुहोस् त क्वारेन्टाइन, कोरा बस्नु पर्थ्यो 13 दिन। 14 दिन पछि मात्रै उहाँहरू सार्वजनिक ठाउँमा जानुहुन्थ्यो। ठ्याक्कै मिल्यो 14 दिनको क्वारेन्टाइन। यो हाम्रो वेदको विज्ञान हो। हेर्नुहोस् कति वैज्ञानिक रहेछन् हाम्रा ऋषिमुनिहरू, जसले चाहिँ यो परम्परालाई स्थापित गर्नुभयो। र वेदको अकाट्य परम्परा हो यो। अहिलेको विज्ञानसँग, अहिलेको जुन यो कोरोना भाइरससँग जुन हामीले क्वारेन्टाइनमा बस्नु परिरहेछ, कोरोना भाइरसको शङ्कामा लागेर पनि होइन, शङ्कामा क्वारेन्टाइनमा बस्नु परिरहेछ भने त्यति बेला कसैको पनि घरमा देहावसान भयो भने 13 दिनको क्वारेन्टाइन, 14 दिन पश्चात 14 दिनसम्म उहाँहरू घरको कम्पाउन्डदेखि बाहिर निस्किनु हुन्न थियो। 15औं दिन पछि मात्रै भनौँ, 14 दिन पछि 15औं दिनदेखि मात्रै उहाँहरू सार्वजनिक स्थलमा जानुहुन्थ्यो। तर आजकल त्यो नियमहरू फितलो हुँदै गयो। त्यो नियम फितलो हुँदै गएको कारणले गर्दाखेरि समाजमा धेरै किसिमको यो वितण्डाहरू आइरहेको छ। हामीले यो विनाशहरू निम्ताइरहेको छौँ, किनभने हामीले यो परम्परा, वैदिक परम्परा, यो वैज्ञानिक परम्परालाई हामीले बुझ्ने प्रयास नै गरेनौँ। यो पुरानो रीतिरिवाज कसले मान्छ? आज कसले मानेको छैन यो क्वारेन्टाइनलाई, 14 दिनको क्वारेन्टाइनलाई? तपाईँहरूले विचार गर्नुहोस् त। हाम्रो नियम थियो, वैदिक नियम, बाहिर कतैबाट आयौँ भने घरमा आउँदाखेरि सर्वप्रथम हात गोडा राम्ररी धोएर मात्रै, साबुन पानीले मिचिकन धोएर मात्रै घरभित्र गृह प्रवेश गरिन्थ्यो। त्यति बेला अरूले के गर्थे भन्दाखेरि जुन सो कल्ड धार्मिक फलोवर्सहरू जति पनि छन्, मैले उहाँहरूलाई घृणास्पद रूपमा भनेको होइन, यो हामीले सचेत हुनुपर्ने कुरो। हाम्रो वैदिक विज्ञानलाई अहिले तपाईँहरूले यो अहिलेको समयमा बुझ्न सक्नुहुन्छ कि कहीँबाट आएपछि हामीले बाहिरबाट आएको जुत्ता या चप्पल बाहिरै गेटमै खोलेर, गेटमा भन्नाले घरको प्रवेशद्वारमा त्यहाँभित्र खोलेर त्यसलाई राम्ररी हात गोडा धुई पखाली गरिकन मात्रै घरभित्र प्रवेश गर्थ्यौँ। तर आज हामीले सोकल्ड पाश्चात्य संस्कार भनेर हामीले बाहिरबाट जस्तो जुत्तामा आयो त्यस्तै जुत्तामा भान्सामा पनि पस्ने गरेर हामीले विकृति ल्यायौँ। र आज कोरोनाले त्यो सिकायो नि हामीलाई कि बाहिरबाट आएपछि राम्ररी हात गोडा नधोइकन 20 मिनटसम्म मिचिकन नधोइकन नपस्नु। त यो कुरो त हाम्रो पहिल्यै वेदले पहिल्यै बताएको छ। हामीले त त्यसलाई, वेदलाई छोडेको कारणले गर्दाखेरि आज यो हामी दुखी हुँदैछौँ। यो कुरालाई बुझ्नुभयो। त्यस पछाडि घरमा साना साना बालबालिकाहरू छन्, नवजात शिशुहरू छन् हैन, तिनीहरू छन् भने साना साना बालबालिका छन्, के छ बाहिरबाट आएपछि सिधै तिनीहरूलाई टच गरिँदैन थियो। पहिला कहाँ गइन्थ्यो? अगेनामा गइन्थ्यो। अहिले त ग्यास चुल्हा छ, ग्यास चुल्हा कतिखेर सल्काउने? सल्केको त्यहाँ पनि हात कसले राख्ने? राख्दैन। त अगेनामा गएर हात यसो अग्निमा स्पर्श गरेर, अग्नि स्पर्श गरिसकेपछि त्यहाँ आएको जति पनि हानिकारक जीवाणुहरू छ ती नष्ट हुन्थ्यो। अनि त्यस पछाडि मात्रै हामीले बच्चाहरूलाई स्पर्श गर्थ्यौँ। अनि हाम्रो वैदिक
जुन नियम छ, शुद्ध लगाइएका वस्त्रहरूलाई हामीले धोएर सुकाएर अनि मात्र त्यसलाई पुनः प्रयोग गर्थ्यौँ। आज छैन, अब भ्याइँदैन, अफिसको टाइम भइसक्यो, धुने सुक्ने कहिले हो होइन, त्यसरी पनि लगाएर गएको पाइन्छ। स्प्रे लगाएर, बडी स्प्रेहरू, अनेक प्रकारको स्प्रेहरू अहिले युज गरिन्छ। त्यो स्प्रेले दुर्गन्धलाई मात्रै हटाउँछ, तर त्यहाँको जीवाणुलाई त हटाउँदैन। त्यस कारणले गर्दाखेरि हामी यो हाम्रो वैदिक परम्परा फेल गराएको कारणले, हामीले त्यसलाई व्यवस्था गरेको कारण आज हामी यो विकृति भोग गरिरहेछौँ। यसबाट आएको जुन परिणाम छ त्यसलाई भोग्दैछौँ। र हामी शौच प्रयोग गरेपछि यदि हामी छोटो समय शौच गएको भने पञ्चाङ्ग स्नान गर्छौँ। पञ्चाङ्ग स्नान भनेको हजुरहरूले कतिसम्म बुझ्नुहुन्छ? पञ्चाङ्ग भनेको 2 हात 2 गोडा अनि मुख, यसलाई 5 वटा भयो पञ्चाङ्ग। 5 अङ्गलाई हामीले चाहिँ स्नान गर्ने, सफा गर्ने, हात मिची गोडा मिचिकन धुने, त्यस पछाडि मात्रै हामी फेरि घुलमिल हुने। यदि त्यही शौच हामीले लङ टाइम प्रयोग गर्छौँ भने ती शौचमा गएको सम्पूर्ण वस्त्रहरू सहित स्नान गर्नुपर्छ। त्यो वस्त्रलाई धुने अनि अब आफू स्नान गर्ने वस्त्रमा स्नान गरेर अनि मात्रै हामी अरू परिवारका अरू मेम्बरहरूलाई हामी स्पर्श गर्ने योग्यता हुन्छौँ। यो हाम्रो वैदिक नियम थियो, तर आज कसैले पनि त्यो गर्दैन। शौचालयमा लङ होस् सर्ट होस् कोही हात नधोइकन पनि घुलमिल भएको पाउँछौँ। यस्तो हुँदाखेरि के हुन्छ? सङ्क्रमण हुन्छ। त्यसैले यो सब कुराहरू हामीले चाहिँ मानेनौँ, हाम्रो यो टाइमको लस्ट यस्तो उस्तो भनेर चाहिँ हामीले यसलाई के गरौँ? व्यवस्था गरौँ। त्यसैले गर्दाखेरि हाम्रो वैदिक नियमलाई यदि हामी सही रूपमा फलो गर्छौँ भने समाजमा एकदम चाहिँ शान्ति आउँछ, त्यहाँ कोही पनि त्यस्तो हुँदैन। र यो मैले हजुरहरूलाई भनिसकेँ कि मराउ भएको घरको व्यक्ति 14 दिनको क्वारेन्टाइन छ। 13 दिनसम्म ऊ घरमा त्यो कोरामा बसेको हुन्छ। 13औं दिनमा ब्राह्मणद्वारा उसलाई शुद्ध गरिन्छ। 14औं दिन पश्चात मात्रै ऊ समाजमा घुलमिल हुन्छ। तर आजकल फल्नाले गरिहाल्यो नि भनेर त्यतिकै गर्ने यस्तो चलन छ। तर अहिले विचार गर्नुहोस्, अब हामीले यहाँ विचार गर्न सक्छौँ कि कुन धार्मिक ग्रन्थलाई फलो गर्ने व्यक्तिहरूले यो 14 दिनको क्वारेन्टाइन घरमा बिताउनु भएको छ? यसो विचार गरेर हेर्नुहोस् त। आज वेदलाई बिर्सेर, यो वेदको उत्पत्ति स्थलहरूमा वेदको जो परम्परा चलेको स्थल त्यसलाई बिर्सेर यो सो कल्ड आधुनिक धर्महरू अपनाउनेहरूले, उहाँहरूले पनि सावधान हुनु होला। तपाईहरूको विरुद्धमा म छुइनँ। तपाईहरूलाई यहाँ पुनः हामी स्वागत गर्नलाई तत्पर छौँ। आउन सक्नुहुन्छ, यसको विज्ञानलाई बुझ्न सक्नुहुन्छ। र यो 14 दिनको क्वारेन्टाइन बसेपछि मात्रै तिनीहरूलाई चाहिँ शुद्ध हुन्थ्यो। त्यो शुद्ध गर्ने पनि के थियो? अहिले यो अल्कोहल मिसाइएको 70% अल्कोहल मिसिएको चाहिँ के भन्छ सेनिटाइजर प्रयोग गरेर हामी शुद्ध हुन्छौँ त? जबकि अल्कोहल अशुद्ध हो। त्यो 13औं दिनसम्म त्यहाँ कसैले स्पर्श पनि गरेको हुँदैन। तर अहिले मान्छेहरू के भयो? नसेडी भएर त्यहीँ भित्रै पनि कताबाट मगाएर, चोरबाट मगाएर त्यहाँनिर दाजुभाइसँग लुकेर छिपेर पनि टड्काइदिइरहेको पाउँछौँ हामीले होइन। त्यस्तो पनि ठाउँमा हामीले सुन्नुमा आएको छ यस्तो। त यो के हो त भन्दाखेरि यो विशेष क्वारेन्टाइन हो। त्यो भित्र हामीले बसेर त्यो कुनै सङ्क्रमणले त्यो घरको व्यक्तिको यदि देहत्याग भएको हो भने त त्यो फैलेन त समाजमा। यो एउटा धेरै दिव्य कुरो। र उनीहरूले त्यतिखेर के छ भन्दाखेरि नसिलाइएका वस्त्रहरू, त्यो नसिलाइएका वस्त्रहरू हावामा पनि सुक्छ। त्यसैले त्यो नित्य दिनै पछि धोएर त्यसलाई प्रयोग गरिन्थ्यो 14 दिनसम्म। हेर्नुहोस् त, आज क्वारेन्टाइनमा बस्नेहरूले दिनै पछि नुहाउनु र त्यो लगाइएका वस्त्रहरूलाई धुनु गर्नुभएको छ कि छैन? तपाईँहरूलाई त्यो विज्ञान सिकाइएको छ कि छैन? क्वारेन्टाइन बस्नेहरूले जान्नु होला यदि यो रेडियोलाई सुनिराख्नु भएको छ भने। र अर्को हेर्नुहोस्, त्यो भन्दा हेभी क्वारेन्टाइन कसैको घरमा बच्चा जन्मेको छ है। बच्चा जन्मेको छ भने के हुन्थ्यो? त्यो घरलाई 22 दिनको होम क्वारेन्टाइन हुन्थ्यो। 22 दिनसम्म त्यो घरको पानी पनि चल्दैन।
किन नचलेको त भन्दाखेरि भर्खर बच्चा जन्मेको छ, त्यो भर्खर जन्मेको शिशुमा के हुन्छ, रोगसँग लड्ने क्षमताको वृद्धि भएको हुँदैन। त्यसैले गर्दाखेरि त्यो घरलाई 22 दिनसम्म कुनै पनि अरू बाहिर घरको मान्छेले गएर त्यहाँ घुलमिल नहोस् भन्नेको लागि 22 दिनसम्म पानी चल्दैन भनेर बताइएको थियो हैन। यो विज्ञानलाई हामीले बुझ्यौँ न, 22 दिनसम्म पानी चल्दैन भनेको किन, त्यो पानीमा खोइ त्यो पानी खाएर म मरिन त भन्ने मान्छेहरू छन्, यस्ता मूर्खहरू। त्यो भन्न खोजेको चाहिँ त्यो बच्चा जुन नवजात शिशु छ, त्यो शिशुसँग रोगसँग जुन लड्ने क्षमता छ, त्यो क्षमताको वृद्धि भएकै हुँदैन। नभएपछि के हुन्छ त, त्यो बाहिर मान्छे अरू बाहिर समाजबाट गएको मान्छेहरू चाहिँ गएर घुलमिल भयो भने उसँग गएको सङ्क्रमित कुनै पनि जीवाणु छ भने त्यो बच्चालाई हानि गर्छ। र अर्को कुरो, सुत्केरी भएको त्यो माताजी हुनुहुन्छ, त्यो माताजीलाई पनि त्यसले असर पुर्याउँछ, किनकि उहाँमा त्यो आलो घाउहरू हुन्छ, त्यसलाई निको हुनलाई कमसेकम पनि 22 दिन समय दिनु भनेर यो 22 दिनको क्वारेन्टाइन राखेको छ। हेर्नुहोस् त्यो वेदको विज्ञान। तर हामीले यसलाई नकार्यौँ, 22 दिनसम्म पानी चल्दैन अरे। ल त पानी चल्दैन भनेको कारण के हो त भन्दाखेरि बाहिरको मान्छेहरू त्यहाँ घुलमिल नभइदिनुहोस् भन्नको लागि ऋषिमुनिहरूले एउटा केही राख्नु भयो नि त यहाँनिर। त 22 दिनसम्म त्यो होम क्वारेन्टाइन थियो उहाँहरूलाई। त्यो अहिलेको 14 दिनको क्वारेन्टाइन भन्दा पनि कडा यो 22 दिनको क्वारेन्टाइन, होम क्वारेन्टाइन। त्यो होम क्वारेन्टाइन यसलाई हामीले बुझेनौँ। अहिलेको भाषामा तपाईँहरूले यो बुझ्न सक्नुहुन्छ यो विषयलाई। र हाम्रो अर्को के थियो भन्दा, खाना खानु बस्दा धोती फेरेर बसिन्थ्यो। हामीले पृथ्वीनारायण शाहको कालीन इतिहासलाई हेर्ने हो भने त्यहाँ धोती फेरेर खानु बसेको बेलामा त्यो नियमलाई थाहा भएको कारणले गर्दाखेरि त्यो नियमलाई पालना नगर्ने अर्को राज्यको सैनिकहरूले त्यसबाट फाइदा लिए। धोती फेरेर ठक्क खाना बसेको बेलामा आक्रमण गरेको कारणले गर्दाखेरि धेरै क्षति बेहोर्नु पर्यो पृथ्वीनारायण शाहले। त्यस पछाडि उहाँले आदेश दिनुभयो, अब खाना खाने बेलामा धोती नफेर्नु, किनकि यो बेलामा एट्याक भयो भने हामीले तयारी हुनु गाह्रो हुने रहेछ भनेर उहाँले त्यो नियमलाई हटाउनु भयो त्यो सैनिकहरूको लागि। तर हामीले के गर्यौँ भन्दा, अब राजाले नै हटाएपछि त हामीलाई त के भयो, झन् सजिलो भयो भनेर हामीले त्यसलाई त्यही रूपमा पालन गऱ्यौँ। तर उहाँले त्यो चाहिँ विशेष आदेश चाहिँ सैनिकहरूको लागि दिनुभएको थियो। तर आज हामीले त्यसलाई के भनौँ, वेदको कुरालाई हामीले नकारेको कारणले गर्दाखेरि हामीमा धेरै इन्फेक्सनहरू भइरहेको छ। र हाम्रो नम्बर 1 सेनिटाइजर हेर्नुहोस्, गहुँत। गहुँतमा रहेको विज्ञानलाई यदि हजुरहरू जान्न चाहनुहुन्छ भने हजुरहरूले सर्च गर्नुहोस् है। हजुरहरू अहिले घर घरमा वाइफाई जोड्नु भएको छ र उसमा प्याक तानेर पनि हेर्नुहुन्छ। अमेरिकाले केही वर्ष अगाडि यो गहुँतलाई पेटेन्ट राइट लिएको छ। यदि गहुँतमा विज्ञान थिएन भने काहीँ गाईको पिसाब खाएर पनि पवित्र हुन्छ नि, यो हिन्दूहरू यस्तो उस्तो भनेर गाली गर्थे। आज त्यो गहुँतलाई अमेरिकाले स्वीकार गर्यो, पेटेन्ट राइट लियो। स्वीकार गर्यो मात्रै होइन, पेटेन्ट राइट लियो। पेटेन्ट राइट भनेको के हो भनेर हजुरहरूले सर्च गर्नुहोस् यसमा र त्यसबाट हजुरहरूले जान्नुहुन्छ। अनि वैदिक विज्ञान, यदि वेदमा विज्ञान थिएन भनेदेखि बाराक ओबामाले, डोनाल्ड ट्रम्पले व्हाइट हाउसको त्यो प्राङ्गणमा किन हवन गराउनु भयो? उहाँहरूसँग बाइबल थिएन? बाइबल लिएर जन्मिनु भएको। आज हाम्रो नेपालमा बाइबल आएर बाइबलमा विश्वास गर विश्वास गर विश्वास गरेर भनेर उसलाई विश्वास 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 रटाइन्छ। तर हाम्रो वैदिक जुन ग्रन्थहरूमा कसैले पनि भनेनन् यसमा विश्वास गर विश्वास गर विश्वास गर। यसमा विज्ञान छ, विश्वास गर्नुपर्ने आवश्यकता छैन। परीक्षणमा अहिले खरो उत्रिसकेको छ। गाईको, जङ्गल चरेको गाईको गोबर जीवाणु नाशक हुन्छ। कहीँ पनि जो मृतकको शव उठाइन्छ, त्यो शव उठाएको ठाउँमा गाईको गोबरले लिपिन्छ। पहिला लिपेरै राखिन्छ त्यहाँ। त्यो शव राख्नु अगाडि पनि गाईको गोबरले लिपपोत गरेर अनि मात्र त्यहाँ शव राखिन्छ। र शव लगिसकेपछि पनि त्यसलाई फेरि गाईको गोबर र गहुँत छिटेर त्यसलाई फेरि पुनः लिपपोत गरेर त्यसलाई सेनिटाइजर गरिन्छ। सेनिटाइज गर्नु भन्छन् नि अहिलेको भाषामा, हो यो सेनिटाइज गरिन्छ। हेर्नुहोस् त त्यो यो छ।
र अर्को विज्ञान हेर्नुहोस् त, धेरै ठाउँमा मैले एकचोटि धुलाबारीमा प्रचारको क्रममा थिएँ। त्यहाँ 2 जना युवती माताजीहरू चाहिँ रेडियोमा बोलिराख्नु भएको मैले सुने। एउटा पसलमा म जाँदाखेरि त उहाँहरूले विरोध गर्दै हुनुहुन्थ्यो, यो 5 दिन या 7 दिनको यो हाम्रो महिनावारी हुँदाखेरि हामीलाई चाहिँ अस्पर्श भनिन्छ, छुनु नहुने, छुवाछुत गरिन्छ, यो हाम्रो जुन नियम छ यसलाई चाहिँ म मान्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो उहाँहरूकै फाइदाको लागि हो। उहाँहरूको शरीरमा त्यतिखेर एकदम नर्मल जीवाणुहरूले पनि उहाँहरूलाई एट्याक गर्न सक्छ। त्यसैले गर्दाखेरि यो महिनावारीमा 5 दिनदेखि 7 दिनसम्म 7 दिनसम्म पितृ कार्यमा नजानु भनेको किन भन्दाखेरि त्यहाँ धेरै अब टाढा टाढादेखि कुलपितृलाई मान्ने आफ्ना आफन्तहरू पनि आएका हुन्छन्। अनि उहाँहरूसँग घुलमिल हुँदा के हुन्छ, उहाँहरूको शरीरमा जीवाणुहरू त्यस्तो हानिकारक जीवाणुहरू आएको छ भने, कोरोना भाइरस आएको छ भने त बच्नु कसले पर्यो? त्यो माताजीले पर्यो नि, किनकि उहाँकोमा त्यस्तो त्यो अवस्थाबाट गुज्रिरहनु भएको छ, त्यो सङ्क्रमण हुने अवस्थाबाट। त्यसैले त्यसैको लागि उहाँलाई नै भनेको तपाईँ नछुनुहोस् है भनेर। त यो हामीले बुझ्नुपर्ने, यो हाम्रो एकदम क्वारेन्टाइनको जुन विधि छ अहिलेको, जसलाई पनि 14 दिनको क्वारेन्टाइन, तर हाम्रोमा हेर्नुहोस् त, कसैलाई 7 दिनसम्मको क्वारेन्टाइन, कसैलाई 14 दिनको क्वारेन्टाइन भने, कसैलाई 22 दिनको क्वारेन्टाइन छ। यो किन भन्दाखेरि सबैलाई हेरेर फरक फरक क्वारेन्टाइन। यो क्वारेन्टाइन भनेर चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ भनेर मैले आज यो क्वारेन्टाइनको विषयमा हजुरहरूलाई बोलेको, यो बुझाउने प्रयास गरेको। किनभने वेदको जुन विज्ञान छ आज आएर यो तपाईँहरूले खरो रूपमा उत्रेको भनेर देख्न सक्नुहुन्छ। यो वेद हो, वेद अकाट्य हुन्छ। त्यसैले गौतभन्दा बेस्ट सेनिटाइजर केही पनि छैन। तर यो होइन कि गौत भनेर जुनसुकै गाई, अहिले होलिस्टिन गाईको गौत चल्दैन, त्यसको दुध पितृलाई चल्दैन, यो कुरा बुझ्नु भएको छ। जुरो भएको गाई, लोकल गाई, त्यो गाईको गौत चल्छ। त्यो गाई अझ जङ्गल चरेको भए त्यो गाईको गौत त तपाईँहरूले पिउनुहोस्, त्यो त क्यान्सरलाई निवारण गर्ने औषधि छ। आज धेरै ठाउँमा क्यान्सर भएका बिरामीले गाईको गौतको सेवन गरिराख्नु भएको छ। यो सेनिटाइजर कसैले पनि पिउँदैन, तर गाईको गौत हेर्नुहोस् त, 13 दिनपछि मलामी चोखिने भनेर के बोलाइन्छ? त्यहाँ पञ्चगव्यलाई अभिमन्त्रित गरिएको हुन्छ। गाईको गौत, गोबर आदि मिलाएर त्यहाँनिर पञ्चगव्य 5 वटा तत्त्व मिलाइएको हुन्छ। त्यसबाट अभिमन्त्रित गरेर उहाँहरूलाई त्यो खाना चोख्याउन बोलाइन्छ। बाइचान्स उहाँ सङ्क्रमित भएको भए त्यो तत्त्व खाएपछि उहाँ सेनिटाइजर्ड हुनुहुन्छ। त्यसैले यो छ वेदको यो विज्ञान हो, यसलाई बुझ्ने हजुरहरूले प्रयास गर्नुहोस् कहाँसम्म रहेछ भनेर। यो प्रसङ्ग धेरै नै थियो, तैपनि अब आज हाम्रो प्राविधिक मित्रले आजको धार्मिक कार्यक्रमको यो पूर्व निर्धारित समय सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको धार्मिक कार्यक्रम भक्ति सागरलाई यहीँ विश्राम दिने अनुमति माग्दै, यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा तपाईँ श्रोता महानुभावहरू एवं कार्यक्रम सञ्चालन प्रविधिमा सहयोग गरिनुहुने मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।